कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पलसरी इंग्लिश अन्तर्गत रहेको जुन यो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत को यो मनी एन्ड इकोनोमी भन्ने जुन 6 युनिट छ त्यस भित्र रहेको जुन यो क्विक क्यूआर कोड वाला जुन टेक्स्ट छ त्यसको बारेमा आजको भिडियोमा भाइ बहिनीहरुलाई आजको भिडियोमा म त्यो कुरा बताउन गइरहेको छु र मैले यहाँ चाहिँ नि त्यस जुन टेक्स्ट छ त्यहाँबाट केही नोटहरु तयार गरेको छु। त्यही टेक्स्टमा बेस भएर चाहिँ नि म बुझाउन सजिलो होस् भनेर मैले आफै तयार पारेको छु। त्यसैबाट म भाइ बहिनीहरुलाई उक्त एसे बताउन गइरहेको छु। कृपया ध्यान दिएर भिडियो हेर्नु होला र अन्तिमसम्म भिडियो हेर्नु होला। र यदि भाइ बहिनीहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नु होला। आउनुस् म भिडियो सुरु गर्छु। हाम्रो टेक्स्ट छ क्यूआर कोड, जसलाई हामी क्विक रेस्पोन्स कोड भनेर पनि चिन्दछौं। र यसलाई पढ्नु भन्दा अगाडि फर्स्टमा हामीले यो युनिटको जुन टाइटल छ मनी एन्ड इकोनोमी त्यसको बारेमा केही हल्का ब्रिफ जानकारी राखौं। मनी, सो मनी यसलाई हामी के को रूपमा लिन्छौं भने इट्स एन इकोनोमिक युनिट। सो मनी भनेको एउटा इकोनोमिक युनिट हो व्हिच इज रिकग्नाइज्ड मिडियम अफ एक्सचेन्ज फर ट्रान्सएक्सनल पर्पज भनिन्छ के। यो जुन यो कारोबार गर्ने उद्देश्यको लागि चाहिँ एकदम सर्भिस अथवा गुड्सहरुको जुन एक्सचेन्ज अथवा जुन त्यो त्यसको कारोबार गर्नको लागि एकदम रिकग्नाइज्ड मिडियमको रूपमा चाहिँ मनीलाई प्रयोग गरिन्छ है। यो वाइडली युज्ड वाइडली एक्सेप्टेड चाहिँ एउटा युनिट हो एन्ड इट फंक्शन्स एज अ मिडियम अफ एक्सचेन्ज, अ युनिट अफ अकाउन्ट एन्ड अ स्टोर अफ भ्यालु है। यसले भ्यालु स्टोर गर्छ त्यो आइटमको कुनै पनि चीजको। त्यसैगरी यो अकाउन्टको एउटा युनिट हो र यो चाहिँ मिडियम अफ एक्सचेन्ज पनि हो। बिफोर मनी वाज इन्भेन्टेड देयर वर सेभरल थिंग्स युज्ड फर ट्रान्सएक्सन। कारोबारको लागि पैसाको विकास, मनीको विकास हुनुभन्दा अगाडि विभिन्न किसिमको आइटम्सहरुलाई त्यो ट्रान्सएक्सन गर्नको लागि युज गरिन्थ्यो। जस्तै काउरी सेल्स, लार्ज स्टोन हैन, यो काउरी सेलहरु युज गरिन्थ्यो, लार्ज स्टोन व्हील्सहरु युज गरिन्थ्यो, स्ट्रिङ अफ बेड्स, सो यो चाहिँ डेकोरेटिभ अब्जेक्टहरु हो त्यसको प्रयोग गरिन्थ्यो ट्रान्सएक्सन गर्नको लागि। अब नाउ मनी इज वाइडली युज्ड फर ट्रान्सएक्सन अफ गुड्स एन्ड सर्भिसेस बट इन द मोडर्न टाइम अब पैसा वाइडली एक्सेप्टेड एउटा चाहिँ मिडियम हो, मिन्स अफ एक्सचेन्ज हो। त्यसमा भन्दा बाहेक अरु कुराहरु पनि अहिले मोडर्न टाइममा युज गरिन्छ त्यो कारोबार गर्नको लागि। सो मेथड्स अदर पेमेन्ट मेथड्स आर वाइडली युज्ड सच एज चेकहरु युज गर्छौं, डेबिट कार्ड, क्रेडिट कार्ड युज गर्छौं, मोबाइल पेमेन्ट हैन, इलेक्ट्रोनिक बैंक ट्रान्सफर, बिटकोइन्स, कोइन्स, डायमन्ड्स, विभिन्न किसिमका क्यूआर कोड्स, विभिन्न किसिमको मेथडहरु युज गरेर हामी अहिले कारोबार गर्न सक्छौं आर्थिक। अब त्यस्तै गरी इकोनोमी भनेको के हो त? यसो म्यानेजमेन्ट अफ फाइनान्शियल म्याटर्स है, आर्थिक कुराहरुको व्यवस्थापन के, अर्थसँग सम्बन्धित कुराहरुको व्यवस्थापन गर्ने काम कसले गर्छ? इकोनोमी। अब त्यसलाई हामी इकोनोमी भनेर चिन्दछौं। अनि नट ओन्ली फर फ्यामिली, it manages the financial matters of a community, business, organization हैन, हरेक चीजको यसले चाहिँ फाइनान्शियल म्यानेजमेन्ट गर्छ। इट क्यान हेल्प इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड्स एन्ड मेक सोसाइटी बेटर प्लेस। समाजलाई चाहिँ एकदम आर्थिक रूपमा चाहिँ एउटा स्ट्यान्डर्ड अथवा चाहिँ बेटर किसिमको चाहिँ प्लेस बनाउन अथवा बेटर बनाउनको लागि यसले ठूलो रोल प्ले गरेको हुन्छ इकोनोमीले। इकोनोमी पनि अत्यन्तै महत्त्वपूर्ण छ। अरु फिल्ड जस्तै इकोनोमी पनि एकदम इम्पोर्टेन्ट छ बेटर सोसाइटीको लागि। अन्डर दिस टपिक है, अब यो टपिक भित्र देयर कम्स अ लार्ज सेट अफ इंटर रिलेटेड प्रोडक्सन एन्ड, यहाँ भित्र के पर्छ त? प्रोडक्सन एन्ड कन्जम्पसन आउँछ र त्यसै गरी मिन्स अफ प्रोडक्सन पर्यो, जस्तै ल्यान्ड, टुल्स, टेक्नोलोजी, यी आदि कुराहरुको व्यवस्थापन गर्ने काम इकोनोमी अन्तर्गत पर्छ। एन्ड व्हिच आर युज्ड टु प्रोड्युस गुड्स एन्ड सर्भिसेज आइदर ओन्ड बाइ प्राइभेट अर्गनाइजेसन्स अर पब्लिक अर्गनाइजेसन्स। यो चाहिँ नि यो कुरालाई म्यानेज गर्ने चीजहरु चाहिँ अब प्राइभेट अथवा पब्लिक अर्गनाइजेसन्सहरुले गर्छन्। जसलाई हामी प्राइभेटले गर्छ भने प्राइभेट सिस्टम छ भने त्यसलाई हामी क्यापिटलिजम भनिन्छ र पब्लिक छ भने त्यो सोशलिजम अन्तर्गत पर्यो। अब त्यस्तै गरी अर्को हाम्रो चाहिँ टेक्स्टमा जाउँ। अब यो टेक्स्टको मैले
यस्तो तरिकाबाट चाहिँ रेफरेन्सहरु तयार पारेको छु भाइ बहिनीहरुलाई र टेक्स्ट बुझ्न सजिलो हुन्छ भनेर। यहाँ एउटा इमेज दिएको छ, यो चाहिँ एउटा के हो त क्यूआर कोडको इमेज हो। यसलाई हामी क्यूआर कोड भन्छौं। यो स्क्यानेबल इमेज है, यसमा क्यूआर कोड हुन्छ SCANABLE इमेज। यो स्क्यानेबल इमेजलाई हामी स्क्यानिङ गरेर स्मार्टफोन SMARTPHONES स्मार्टफोन्स अथवा अर्को चाहिँ यो स्क्यान गर्ने रिड गर्ने मसिन POD पोइन्ट अफ डिभाइस भन्छ, यो युज गरेर स्क्यान गर्न सकिन्छ र यसबाट चाहिँ हामी इन्फर्मेसनहरु एक्सट्र्याक्ट गर्छौं। खास गरी इन्फर्मेसन एक्सट्र्याक्ट गर्न यसको प्रयोग गरिन्छ र अहिले आएर चाहिँ पेमेन्टको लागि पनि यसको प्रयोग बढी गर्न थालेको छ। यसको विभिन्न किसिमका लेभलहरु दिएको छ र पार्टिकुलरली मेनली चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ यो चाहिँ स्क्वायर बक्स। यहाँ चाहिँ स्क्वायर बक्सहरु छ SQUAREBOXES स्क्वायर बक्सेस छ र अर्को यहाँ डट्सहरु छ। यो डट्सहरु छ, यसले के गर्छ त केही सर्टेन पिस अफ इन्फर्मेसन कन्टेन गर्छ है। सो द एक्रोनिम QR स्ट्यान्ड्स फर क्विक रेस्पोन्स व्हिच इज अ टाइप अफ मैट्रिक्स बारकोड इन्भेन्टेड इन। यो चाहिँ नि खास गरी यसको सुरु कहिले भयो भन्दाखेरि 1994 मा जापानमा भएको है। यो जापानबाट सुरु भएको क्यूआर कोडको। सो बारकोड इन्भेन्टेड इन 1994 बाइ द जापानिज अटोमोटिभ। यो अटोमोबाइल अथवा चाहिँ यो मोटर पार्ट्सहरु चाहिँ बनाउने बेच्ने कम्पनी डेन्सो वेभ। यो डेन्सो वेभले फर्स्टमा जापानमा यो क्यूआर कोडको चाहिँ इन्भेन्सन गरेको थियो र द कोड इज मसिन रिडेबल अप्टिकल लेभल दैट कन्टेन्स इन्फर्मेसन अबाउट द आइटम। र यो कोड भित्र चाहिँ त्यो कुन अब कसमा यो कोड चाहिँ अट्याच गर्ने हो त्यस वस्तुको त्यस चाहिँ सामानको चाहिँ डिटेल्सहरु त्यहाँ चाहिँ पाउन सकिन्छ स्क्यान गरेर हेर्यो भने। सो आइटम इट इज अट्याच्ड स्मार्टफोन क्यामेराज instantly read the machine scannable image है। मैले अघि भनिसकेको छु यसलाई स्क्यान गर्नलाई रिड गर्नलाई स्मार्टफोन चाहिन्छ र अर्को यसको यो रिड गर्ने मसिन हुन्छ POD। मैले भनिसकेको छु POD अथवा चाहिँ यो डिभाइसहरुद्वारा चाहिँ यसलाई स्क्यान गर्नुपर्छ र त्यो इन्फर्मेसन एक्सट्र्याक्ट हुन्छ। सो क्यामेराज instantly read the machine scannable image. The number of black squares and dots represent certain piece of information. It is also used in payment system है। अब यो इन्फर्मेसन एक्सट्र्याक्ट गर्न मात्रै नभएर प्रेजेन्ट टाइममा यसलाई चाहिँ पेमेन्टको रूपमा पेमेन्ट सिस्टमको रूपमा पनि प्रयोग गरिदै आएको छ। व्हिच इज अल्सो कल्ड कन्ट्याक्टलेस पेमेन्ट्स मेथड भन्छ यसलाई। कन्ट्याक्टलेस भनेको चाहिँ यसमा कन्ट्याक्ट हुँदैन है, कस्टमर र मर्चेन्टको बीचमा कुनै पनि किसिमको कन्ट्याक्ट नभइकन यो क्यूआर कोड मार्फत पेमेन्ट गर्न सकिन्छ सर्भिस र गुडको लागि। सो इट इज अल्सो कल्ड कन्ट्याक्टलेस पेमेन्ट। द कन्ज्युमर स्क्यान्स द हाउ इज इट डन, यो कसरी गरिन्छ त what the consumer has to do, how can he or she pay for the service or goods है। त्यो सर्भिस अथवा गुड्स को लागि कसरी पे गर्छ। सो द कस्टमर स्क्यान्स द क्यूआर कोड डिस्प्लेड बाइ द मर्चेन्ट है। मर्चेन्टले जुन डिस्प्ले गरेको मर्चेन्टले प्रोवाइड गरेको जुन क्यूआर कोड छ त्यो क्यूआर कोडलाई स्क्यानिङ गर्छन्, त्यसपछि विथ देयर स्मार्टफोन टु पे फर द गुड्स। देन द consumer enters the amount he or she has to pay and finally submits है। त्यहाँ सबमिट गर्ने चाहिँ बटन हुन्छ र पहिला त्यहाँ चाहिँ ट्रान्ज्याक्सन भ्यालु राख्नु पर्यो र एक्ज्याक्ट भ्यालु राखिसकेपछि डिटेलमा चाहिँ चेकिङ गरिसकेपछि अनि हामी सबमिट गर्छौं, यसरी पे गर्न सक्छौं है। सो अझ फर्दर डिटेलमा जाउँ। जापानिज इन्जिनियर मासाहिरो हारा छ जुन जापानको एकजना इन्जिनियर जुन डेन्सो वेब कम्पनीको लागि काम गर्थे। सो ही डेभलप्ड क्यूआर कोड फर द कम्पनी डेन्सो वेब इन 1994। द मर्चेन्ट पेमेन्ट वाज युज्ड इन जापान एन्ड इन लेटर इन चाइना। र यसरी यो किसिमको क्यूआर पेमेन्ट पहिलो सुरुमा चाहिँ जापानमा भयो, त्यसपछि चाइनामा चाहिँ यसको सुरुवात गरियो है। सो यो चाहिँ दुईटा एसियन कन्ट्रीहरुबाट चाहिँ यो क्यूआर कोड सुरु भयो। द इन्टरनेशनल स्ट्यान्डर्ड है, अन्तर्राष्ट्रिय चाहिँ के भन्छ गुणस्तर ISO IEC 18004 चाहिँ यो क्यूआर कोडको लागि हो जुन एप्रुभ भएको थियो। इट वाज एप्रुभड इन 2004।
यसको कोड छ ISO IEC 18004 सो ISO भनेको के हो त सो यसको फुल फर्म इन्टरनेशनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन which was founded in 1947 in UK and next IEC import export code अथवा यसको अर्को पनि हुन्छ यसलाई यसको एक्ज्याक्ट चाहिँ खास गरी म यहाँ लेख्दिन्छु द इन्टरनेशनल NATIONAL द इन्टरनेशनल इलेक्ट्रो ELECTROTECHNICAL इलेक्ट्रोटेक्निकल कमिसन Okay. The first adoption and use in mobile phone came with the rise of the मोबाइल फोनमा यसको एडप्सन यसको बढी व्यापक प्रयोग चाहिँ कहिलेदेखि हुन थाल्यो भन्दाखेरि जब मोबाइल फोनहरु चाहिँ छ्यापछ्याप्ती बजारमा आए जब मोबाइल फोनको चाहिँ डेभलप भयो एकदम धेरै मात्रामा सबैको हातमा मोबाइल फोन पुग्यो हैन एक्सेस हुन थाल्यो इजिली त्यसपछि यसको बढी व्यापक प्रयोग भएको देखिन्छ फर्स्ट इट वाज युज्ड टु एक्सेस इन्फर्मेसन पहिला सुरुमा यसको काम भनेको इन्फर्मेसन एक्सेस गर्ने के हैन त्यो केही चाहिँ हिडन खालको इन्फर्मेसन एक्सेस गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्थ्यो द proprietary standards of QR code were first developed or adopted by Chinese companies Tencent and Alibaba for payment है र यसको चाहिँ यो proprietary standards चाहिँ यसको QR code को जुन चाहिँ फर्स्ट मा एडप्ट गर्ने कम्पनीहरु चाहिँ चाइनाको दुईटा ठूला कम्पनीहरु Tencent र Alibaba थिए है सो फर पेमेन्ट अनि यसलाई चाहिँ एप्रुभ गर्ने काम कसले गर्छ अथवा यसको चाहिँ फाउन्डेड है यो चाहिँ फाउन्ड कसले गर्यो भन्दाखेरि EMVCO युरोपे मास्टरकार्ड र भिसा यो तीनटा कम्पनीहरु छ यो तीनटा कम्पनीहरुलाई संयुक्त रूपमा EMVCO भनिन्छ द थ्री कम्पनीज डेभलप द पेमेन्ट इन्डस्ट्री स्ट्यान्डर्ड के यो स्ट्यान्डर्ड पेमेन्ट इन्डस्ट्रीको जुन स्ट्यान्डर्ड डेभलप गर्ने काम चाहिँ यो चाहिँ युरोपे मास्टरकार्ड र भिसा कम्पनीले गरेका थिए इन 2017 इट वाज फाउन्डेड इन 1998 एन्ड इज लोकेटेड इन क्यालिफोर्निया है अब कस्टमर्स फ्यामिलियरिटी विथ QR कोड अब यो कस्टमरहरु कसरी चिर परिचित हुन थाले त QR कोड सँग हैन कसरी इजिली चाहिँ एक्सेस भयो कसरी मान्छेले बुझे यसको बारेमा कसरी चिने हैन सो Tencent Holdings Limited भन्छ यो Tencent लाई फुल फर्म Tencent Holdings Limited a Chinese internet based platform company founded in 1998 incorporated QR code सबभन्दा पहिला चाहिँ उले सोशल मिडिया WeChat भन्ने जुन सोशल मिडिया छ त्यसमा इन्कर्पोरेट गरेको थियो QR कोड लाई केको लागि भन्दाखेरि WeChat एन्ड इन्स्ट्यान्ट मेसेज मोबाइल एप अलोज फेस टु फेस फ्रेन्डिङ यसले फेस टु फेस फ्रेन्डिङ गर्छ अथवा चाहिँ फेस टु फेस साथीहरु बनाउनको लागि यो WeChat को प्रयोग गरिन्छ बाइ स्क्यानिङ QR कोड डिस्प्लेड अन अ फ्रेन्ड्स मोबाइल फोन स्क्रिन है त्यो फ्रेन्डको मोबाइल फोन स्क्रिनमा जुन किसिमको QR कोड डिस्प्लेड हुन्छ त्यो डिस्प्ले भएको QR कोडलाई रिड गरेर चाहिँ साथी बनाउन सक्ने त्यो किसिमको काममा फर्स्ट यसको प्रयोग भएको थियो Another Chinese multinational technology company Alibaba Group Holding Limited known as Alibaba facilitated QR in Alipay service है यो Alipay सर्भिस मा युज गरेपछि Alibaba कम्पनीले Alibaba ले है at the same time Tencent also extended अब Tencent ले पहिला फर्स्ट मा चाहिँ यो फ्रेन्डिङ को लागि यो फ्रेन्डहरु चाहिँ फ्रेन्डहरुलाई फ्रेन्डहरुको लिस्ट बनाउनको लागि अथवा साथीहरु एड गर्नको लागि स्क्यानिङ गर्नको लागि प्रयोग गरेको थियो सोशल मिडियामा WeChat मा पछि उले पनि के भयो त यो पेमेन्ट सिस्टममा पनि यसको प्रयोग गर्यो QR कोड को at the same time Tencent also extended WeChat Pay a payment service directly integrated into social media service है सोशल मिडिया सर्भिसमा के भयो त पेमेन्ट इन्टिग्रेट भयो है लेटर बोथ कम्पनीज इन्कम्पास अनि पछि गएर यसलाई चाहिँ ई-कमर्समा कमर्शियल ट्रान्ज्याक्सनको लागि थ्रु इन्टरनेट बिल पेमेन्ट र युटिलिटी पेमेन्टमा चाहिँ यसलाई इन्क्लुड गरियो अब मोडेल्स टु अ QR कोड पेमेन्ट इन फेस टु फेस सर्भिस इन्भाइरोमेन्ट है अब यो फेस टु फेस इन्भाइरोमेन्टमा चाहिँ यो
QR कोड पेमेन्ट मोडल चाहिँ कस्तो हो त भन्दाखेरि द युजर प्रेजेन्ट्स अ QR कोड फर स्क्यानिङ बाई द मर्चेन्ट एउटा युजरले चाहिँ नि आफ्नो QR कोड मर्चेन्टलाई स्क्यानिङ गर्न दिएर गर्न सकिन्छ एक तरिका एउटा काम दुईटा तरिकाबाट गर्न सकिन्छ दुईटा मेथडबाट गर्न सकिन्छ एउटामा चाहिँ के रहेछ युजरले चाहिँ कस्टमरले चाहिँ नि मर्चेन्टलाई आफ्नो QR कोड हैन स्क्यानिङ गर्न दिन्छ एउटामा अर्कोमा चाहिँ नि मर्चेन्ट प्रेजेन्ट मर्चेन्टले दिएको QR कोड चाहिँ नि कन्ज्युमरले अथवा युजरले के गर्छन् स्क्यानिङ गरेर पेमेन्ट गर्छन् दुईटा मेथड छ एउटा बाइ मर्चेन्ट अर्को बाइ द कन्ज्युमर अर कस्टमर अब फर्स्ट मेथडमा के हुन्छ त है सो द कस्टमर प्रेजेन्ट्स हिज अर हर QR उसको आफ्नो QR कोड हुन्छ पेमेन्ट गर्नको लागि आफैले चाहिँ ह्यान्डल गर्ने पर्सनल यो पर्सनल QR कोड द कस्टमर रिप्रेजेन्ट्स हिज अर हर QR कोड त्यो प्रेजेन्ट गर्छ उसले मर्चेन्टलाई द मर्चेन्ट सेट्स द ट्रान्ज्याक्सन भ्यालु त्यो QR कोड पठाइसकेपछि त्यो मर्चेन्टले कति पैसा लिनुपर्ने हो त्यो ट्रान्ज्याक्सन भ्यालु चाहिँ नि के गर्छ त त्यसमा एड गर्छ मर्चेन्ट सेट्स द ट्रान्ज्याक्सन भ्यालु एन्ड कम्युनिकेट्स टु द कस्टमर बिफोर स्क्यानिङ है र कस्टमरसँग कम्युनिकेसन हुन्छ स्क्यानिङ गर्नुभन्दा अगाडि अन एग्रिमेन्ट बिट्विन द कस्टमर एन्ड द मर्चेन्ट दुईटाको बीचमा सहमति भइसकेपछि द कोड इज स्क्यान्ड त्यसपछि कोडलाई स्क्यानिङ गर्ने काम गरिन्छ देन द मर्चेन्ट्स टर्मिनल हुन्छ त्यो हेर्ने सिस्टम हुन्छ द टर्मिनल रिक्वेस्ट पेमेन्ट फ्रम द कस्टमर्स एकाउन्ट आइदर थ्रु डिरेक्टली फ्रम द स्किम अपरेटर अर थ्रु द एक्वायरर है र चाहिँ यो स्किम अपरेटर हुन्छ यो चाहिँ सिस्टम अपरेट गर्ने व्यक्ति यो स्किम अपरेटरको मार्फत अनि के हुन्छ पेमेन्ट हुन्छ है सो त्यसकारण यो चाहिँ फर्स्ट मेथड भयो बोथ द कस्टमर एन्ड द मर्चेन्ट रिसिभ नोटिफिकेसन र यस्तो किसिमको सिस्टम बनाएको हुन्छ पेमेन्ट भइसकेपछि दुवैकोमा इन्स्ट्यान्ट के हुन्छ नोटिफिकेसन जान्छ मेसेज जान्छ अफ द सक्सेस अर फेलियर अफ द पेमेन्ट पेमेन्ट सफल भयो अथवा भएन भनेर चाहिँ दुवै यो ग्राहक र चाहिँ व्यापारी दुवैमा के हुन्छ नोटिफिकेसन जान्छ फाइनली त्यसपछि यदि पेमेन्ट भयो भने सफल भयो भने त मर्चेन्टले के गर्छ वस्तु अथवा गुड्स के सामानहरू ह्यान्ड ओभर गर्नुपर्ने हो ह्यान्ड ओभर हुन्छ यस किसिमबाट चाहिँ नि यो पहिलो तरिकाबाट चाहिँ नि यस किसिमको पेमेन्ट हुन्छ अब सेकेन्ड मेथडमा हेरौँ इन द सेकेन्ड मेथड द कस्टमर स्क्यान्स द मर्चेन्ट्स QR कोड यहाँ चाहिँ के हुन्छ जस्ट अपोजिट मर्चेन्टले प्रोभाइड गरेको QR कोड चाहिँ नि कस्टमरले स्क्यानिङ गर्नुपर्ने हुन्छ यसमा चाहिँ इफ द भ्यालु इज करेक्ट देन ओन्ली देन द कस्टमर स्क्यान द कोड अनि पहिला सुरुमा त्यो QR कोडमा कस्टमरले चाहिँ नि भ्यालु प्रोभाइड गर्नुपर्छ भ्यालु एड गर्नुपर्छ त्यो रकम कति हाल्नुपर्ने हो त्यो रकम हाल्नुपर्ने हुन्छ जब त्यो रकम करेक्ट रकम चाहिँ त्यहाँ इनपुट गरिन्छ हालिन्छ त्यसपछि मात्र के हुन्छ स्क्यान गर्न सकिन्छ द कस्टमर क्यान स्क्यान द कोड सो अब यो फन्ड हुनु पर्यो लोड गरेको फन्ड हुनु पर्यो त्यसै गरी ट्रान्ज्याक्सन एमाउन्ट एप्रोप्रिएट हुनु पर्यो ठीक एक्ज्याक्ट हुनु पर्यो अनि मात्रै अलाउ गरिन्छ स्क्यानिङ गर्नको लागि र रिभ्यू द ट्रान्ज्याक्सन डिटेल्स एन्ड एग्री टु ट्रान्ज्याक्सन है सो रिभ्यू द ट्रान्ज्याक्सन इफ द भ्यालु इज करेक्ट देन द कस्टमर क्यान स्क्यान द कोड हैन स्क्यान गर्छन् त्यसपछि क्यान रिभ्यू द ट्रान्ज्याक्सन डिटेल्स एन्ड क्यान एग्री टु ट्रान्ज्याक्सन ट्रान्ज्याक्ट can agree to transact. That is why this is the more complex type of transaction and after forwarded to the system operator or acquirer. Last ma yo sabai कुरा मिलिसकेपछि सिस्टम मा जान्छ यो अब there are two options in this method. अब यो पछिल्लो मेथड पनि दुई तरिकाबाट गर्न सकिन्छ दुईटा अप्सन हुन्छ द कस्टमर स्क्यान्स द कोड भ्यालिडेट्स द मर्चेन्ट्स नेम एन्ड डिटेल त्यसै गरी इनपुट्स द भ्यालु and then the system notifies the merchant with the detail and if all is well then the merchant hands the goods otherwise there is a dispute है अब के हुन्छ कस्टमरले स्क्यान गर्छ कोड त्यसपछि मर्चेन्टको नामहरु डिटेलहरु सबै हेर्छ भेरिफाई गर्छ हो कि होइन कन्फर्म गर्छ त्यसपछि भ्यालु इनपुट गर्छ अनि त्यसपछि के हुन्छ त भ्यालु हालिसकेपछि के हुन्छ नोटिफिकेसन जान्छ मर्चेन्टकोमा र सबै कुरा ठीक ठाक छ भने अनि मात्र के हुन्छ पेमेन्ट सफल हुन्छ सक्सेसफुल हुन्छ हैन भने त्यहाँ विवाद हुन सक्छ है सो अप्सन 2 मा हेरौं
बाई युजिङ अ डाइनामिक क्युआर कोड। अब यो डाइनामिक क्युआर कोड भनेको के हो त? अब यो स्ट्याटिकमा चाहिँ के हुन्छ भने अलरेडी फिक्स्ड हुन्छ, डाइनामिक चाहिँ के हुन्छ चेन्जेबल हुन्छ, यसलाई चेन्ज गर्न सकिन्छ। अब बाई युजिङ अ डाइनामिक क्युआर कोड इन विच द मर्चेन्ट मस्ट ह्याभ आइदर अ स्मार्टफोन अर POS डिभाइस। मर्चेन्टसँग चाहिँ के हुनुपर्छ, एउटा चाहिँ स्मार्टफोन अथवा चाहिँ POS डिभाइस हुनुपर्छ, क्यापेबल अफ डिस्प्लेइङ क्युआर कोड है, जुन क्युआर कोड डिस्प्ले गर्न सक्ने, सरी पोइन्ट अफ स्केल रहेछ, मैले डिभाइस भने पोइन्ट अफ स्केल। अनि द मर्चेन्ट इन्टर्स ट्रान्ज्याक्सन डिटेल्स इन द डिभाइस, then the code is generated incorporating transaction value plus the detail of the merchant है। अब के हुन्छ भने मर्चेन्टले के गर्नुपर्छ, ट्रान्ज्याक्सन डिटेल त्यहाँ चाहिँ इनपुट गर्नु पर्यो। द मर्चेन्ट इन्टर्स द ट्रान्ज्याक्सन डिटेल्स एन्ड देन द कोड इज जेनरेटेड, त्यसपछि त्यो डिभाइस मार्फत फेरि के हुन्छ, कोड जेनेरेट हुन्छ, इनकर्पोरेटिङ ट्रान्ज्याक्सन भ्यालु प्लस डिटेल। अब त्यो कोडमा चाहिँ नि, त्यो क्युआर कोडमा चाहिँ नि भ्यालु प्लस डिटेल त्यहाँ चाहिँ नि इनकर्पोरेट गरेको हुन्छ। अनि द कस्टमरले के गर्छ, स्क्यान गर्छ। द कस्टमर स्क्यान्स द कोड, रिभ्युज द डिटेल्स एन्ड एप्रुभ्स द पेमेन्ट एन्ड फाइनली द ट्रान्ज्याक्सन इज फरवर्डेड टु द अपरेटर। Alipay and WeChat Pay are the examples of prominent examples of QR code payment। अब यो QR code को पेमेन्ट को कुरा गर्दाखेरि यसमा चाहिँ एकदम प्रोमिनियन्ट एक्जाम्पल्स को रूपमा चाहिँ यो Alipay र यो WeChat लिन सकिन्छ है। र दे फलो द क्लोज लूप पेमेन्ट, यो क्लोज लूप पेमेन्ट फलो गर्छन् यिनीहरूले, जसमा चाहिँ नि सिस्टम विच वर्क्स अटोमेटिकली है, अटोमेटिकली काम गर्ने हैन, यो चाहिँ अटोमेटिक सिस्टमेटिक हुन्छ, यो सिस्टमबाट अटोमेटिक यसले काम गर्छ, म्यानुअल गर्नु पर्दैन। द कस्टमर्स ह्याभ टु लोड फन्ड इन्टु द स्पेन्डिङ एकाउन्ट विच इज लिङ्क टु द पेमेन्ट डिभाइस है। कस्टमर ह्याभ टु लोड फन्ड इन्टु स्पेन्डिङ एकाउन्ट हुन्छ, उनीहरूको स्पेन्डिङ एकाउन्टमा चाहिँ फन्ड लोड गर्नुपर्छ, जुन चाहिँ नि पेमेन्ट डिभाइससँग डाइरेक्ट कनेक्सन हुन्छ। जस्तै हामीले यो खल्ती ई सेवाहरू हामी युज गर्छौँ नि, त्यस्तै किसिमको। इट हेज द डिरेक्ट रिलेसन बिट्विन द कन्ज्युमर एन्ड द मर्चेन्ट थ्रु द पेमेन्ट सिस्टम। अब कन्ट्याक्टलेस त हो, तैपनि हामी यसको दुईजना बिचको चाहिँ नि सम्बन्ध हेर्ने भने यसमा डिरेक्ट कन्ट्याक्ट हुन्छ। यसमा ब्याङ्कहरू इन्टरमिडिएट को रूपमा, मिडिएटरको रूपमा ब्याङ्कहरू आउँदैन है, यसमा चाहिँ खास डाइरेक्ट कन्ट्याक्ट हुन्छ। सो थ्रु द पेमेन्ट सिस्टम, दिस इज जस्ट अपोजिट टु ओपन लुप पेमेन्ट सिस्टम इन विच ब्याङ्क्स पे द रोल अफ द मिडिएटर। र ओपन लुपमा चाहिँ के हुन्छ भने दुवै यो कस्टमर अथवा चाहिँ कन्ज्युमर्स ब्याङ्क र यो मर्चेन्ट्स ब्याङ्कहरूले चाहिँ मेडिएटरको रूपमा काम गर्नुपर्ने हुन्छ यो ओपन लुप पेमेन्ट सिस्टममा। र यो माथिको चाहिँ यो पेमेन्ट चाहिँ कस्तो हो, क्लोज लुप पेमेन्ट हो, डाइरेक्ट उनीहरूले चाहिँ मर्चेन्टलाई पे गर्न सक्छन्। अब क्युआर कोड्स इन्टरनेसनल कार्ड स्किम्स भनेको छ, एज अ रिजल्ट अफ पब्लिकेसन अफ द VCO स्ट्यान्डर्ड बोथ भिजा एन्ड मास्टर कार्ड लन्च्ड क्युआर कोड बेस्ड पेमेन्ट। अब यिनीहरूले चाहिँ के गरे त, अलिक फरक के छ भने यो चाहिँ नि क्युआर कोडमा के गरे इन्टिग्रेट गरेको त भिजा र मास्टर कार्डलाई, अथवा बोथ भिजा एन्ड मास्टर कार्ड लन्च्ड क्युआर कोड बेस्ड पेमेन्ट सर्भिस इन 2017। यिनीहरूले चाहिँ 2017 बाट सुरु गरे यो भिजा मास्टर कार्ड र मास्टर कार्डले अथवा युरोपे विथ अ फोकस अन इमर्जिङ विथ अ फोकस अफ इमर्जिङ इकोनोमिक्स है। अहिले बढ्दो इकोनोमिक्सलाई हेरेर त्यसलाई ध्यानमा राखेर उनीहरूले पनि क्युआर कोड लन्च गरे मास्टर कार्ड। भिजा एन्ड मास्टर कार्ड फोकस अन मर्चेन्ट प्रेजेन्ट क्युआर कोड, यिनीहरूले के गर्छन् त मर्चेन्टले प्रेजेन्ट गर्ने क्युआर कोड यिनीहरूले फलो गर्छन् है। बोथ र स्ट्याटिक र डाइनामिक दुवै खालको, स्ट्याटिक एन्ड डाइनामिक। स्ट्याटिक भनेको अ डाइनामिक क्युआर कोड क्यान बी एडिटेड एन्ड सेयर्ड इजिली। स्ट्याटिक क्युआर कोड्स अन द अदर ह्यान्ड क्यानट बी चेन्ज है, यो फिक्स्ड हुन्छ, जसलाई चेन्ज गर्न सकिँदैन। जस्तै यो पोस्टरहरूमा होइन, विभिन्न किसिमको ठाउँहरूमा लेबल लगाएको हुन्छ नि, पोस्टरहरू, फ्लायर्सहरू होइन, वालहरू यसमा टाँसेको हुन्छ, त्यो चाहिँ नि के भयो त स्ट्याटिक भयो। अर्को चाहिँ नि के हो त डाइनामिक भयो। डाइनामिक अथवा स्ट्याटिक दुवै किसिमको क्युआर कोड चाहिँ नि मर्चेन्टले प्रेजेन्ट गर्नुपर्छ, भिजा र मास्टर कार्ड त्यो किसिमको कुरामा चाहिँ फोकस गर्छन् यिनीहरूले। दे प्रोभाइड सर्भिसेस इन, यिनीहरूले के ठाउँमा सर्भिस, कुन देशमा सर्भिस दिइरहेछन् भन्दाखेरि इन्डिया, केन्या, नाइजेरिया, कम्बोडिया, इजिप्ट, घाना, इन्डोनेसिया, काजाकिस्तान, मलेसिया, रुवान्डा,
टान्जानिया, थाइल्यान्ड, युगान्डा र भियतनाम यस्ता देशहरूमा यिनीहरूले आफ्नो कार्य आफ्नो सेवाहरू दिइरहेका छन्। द ब्रान्ड नेम अफ भिजा सर्भिस, भिजाले दिने सर्भिस यसको ब्रान्ड नेम के हो भने एम भिजा क्युआर भनिन्छ। त्यस्तै गरी ब्रान्ड नेम अफ मास्टर कार्ड के हो त मास्टर पास क्युआर भनेर चिनिन्छ। दिस सर्भिसेस आर रेलेभेन्ट टु ब्याङ्क्ड कस्टमर, यो चाहिँ खास गरी ब्याङ्क कस्टमरहरूलाई ब्याङ्कमा खाता भएको त ब्याङ्क्ड कस्टमर्सहरूको लागि चाहिँ एकदम सुहाउँदो किसिमको छ, रेलेभेन्ट छ। विथ एन एलिजिबल भिजा एन्ड मास्टर कार्ड, डेबिट कार्ड अर क्रेडिट कार्ड हुनुपर्छ है। डेबिट कार्डसँग क्रेडिट कार्डसँग लिङ्क गरेको हुन्छ क्युआर कोडलाई। देयर ब्याङ्क्स हेभ टु इनरोल देम इन द स्किम, त्यो ब्याङ्कहरूले त्यो स्किम त्यो सिस्टममा इनरोल गर्नु पर्यो प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इन्टिग्रेटेड इन्टु देयर मोबाइल ब्याङ्किङ एप है। Customers have to download their bank's mobile banking app onto their mobile phone and personalize it with their account detail. यसको लागि चाहिँ नि त्यो एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने हुन्छ ब्याङ्कले प्रोभाइड गरेको। अब क्युआर बेस्ड पेमेन्ट स्किम अथवा सिस्टम, स्किम अपरेटर इज अब स्किम हेर्ने यो सिस्टमलाई यो ल्याङ्ग्वेज अथवा चाहिँ यो सिस्टममा कार्य गर्ने जुन स्किम अपरेटर हुन्छ है, त्यो चाहिँ नि के को लागि रेस्पोन्सिबल हुन्छ भन्दाखेरि स्किम ब्रान्डिङ है। स्किम ब्रान्डिङ गर्नको लागि द प्रोसेस अफ गिभिङ अ मिनिङ टु स्पेसिफिक अर्गनाइजेसन, कम्पनी, प्रडक्ट अर सर्भिस एट एक्सेप्टेन्स पोइन्ट, डिफाइनिङ द स्किम रुल होइन, स्किमको रुलहरूले कसरी काम गर्छ त्यो डिफाइन गर्नु सक्नु पर्यो, ब्रान्डिङ गर्नु पर्यो। त्यसै गरी प्रोभाइडिङ अ मेकानिजम फर ह्यान्डलिङ डिस्प्युट एन्ड एक्सेप्सन्स है, त्यहाँ केही समस्याहरू आयो भने त्यसलाई सेटल गर्न सक्नु पर्यो, त्यस्तो किसिमको मेकानिजम डेभलप गर्नु पर्यो। The operator must provide a mechanism for acquiring and settling transactions, operate such services on behalf of scheme or securing cost-effective, reliable and enduring access to one for use by the scheme's participants. अब क्युआर कोड पेमेन्ट सेक्युरिटी, यसको सुरक्षा कसरी गर्ने, कुन तरिकाबाट युज गर्दाखेरि यो सुरक्षित हुन्छ त भन्दाखेरि देयर आर सेभरल सेक्युरिटी कन्सर्न्स अराउन्ड क्युआर कोड पेमेन्ट। यो क्युआर कोड पेमेन्टसँग सम्बन्धित धेरै सुरक्षाका सवालहरू छन्। जस्तै देयर इज लिटल सेक्युरिटी अराउन्ड द कोड्स है, त्यो कोडमा जुन कोडहरू युज गरिन्छ क्युआर कोड त्यसमा कम सेक्युरिटी हुन्छ। यदि एज अ स्ट्याटिकको कुरा गर्ने हो भने स्ट्याटिक क्युआर कोडलाई हेर्ने हो भने जुन यो वालहरूमा पेपरहरूमा जुन डिस्प्ले गरेको हुन्छ एट्याच गरेको हुन्छ त्यसमाथि के गर्न सकिन्छ, त्यसलाई एट्याक गर्न सकिन्छ। त्यसमा चाहिँ के गर्न सकिन्छ भने मर्चेन्ट कुड इजिली बी एट्याक्ड बाई अ अनस्क्रुपुलस क्रिमिनल स्टिकिङ देयर ओन कोड ओभर द मर्चेन्ट्स कोड विच माइट नट बी नोटिस्ड है। भने मतलब त्यो जुन क्युआर कोड जुन एट्याच गरेको छ त्यसको माथि ठ्याक्कै दुरुस्तै अर्को फ्रडले चाहिँ अर्को किसिमको क्युआर कोड डेभलप गरेर त्यहाँ एट्याच गर्न सकिन्छ र पैसा उसकोमा जाने गर्न सक्छ है। यो किसिमको चाहिँ अनस्क्रुपुलस क्रिमिनल एक्ट चाहिँ हुनसक्छ यो स्ट्याटिक टाइप अफ क्युआर कोडमा। र अब द युज अफ, अब यसलाई कसरी सेक्योर गर्न सकिन्छ, द युज अफ मर्चेन्ट्स आइडी, उनीहरूको आइडी युज गर्ने, रजिस्ट्रेसन नम्बर युज गर्ने, रियल टाइम नोटिफिकेसन दिने, त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ सेक्योर गर्न सकिन्छ। किनभने रजिस्ट्रेसन डिटेल चाहियो, त्यसपछि मर्चेन्टको डिटेल चाहियो, त्यसै गरी नोटिफिकेसन जानु पर्यो तुरुन्तै, अनि अफ पेमेन्ट इज प्राइमरी डिफेन्स अगेन्स्ट सच एट्याक है। यस्तो एट्याकबाट बस्ने पहिलो प्राइमरी डिफेन्स भनेको यही हो, मर्चेन्ट्स आइडी रजिस्ट्रेसनहरू अनि रियल टाइम नोटिफिकेसन गर्ने। अब द स्क्यानिङ एक्सट्र्याक्ट्स द मर्चेन्ट आइडी फर सबमिसन टु द स्किम फर पेमेन्ट। र यस्तो केसमा चाहिँ के हुन्छ, स्क्यानिङ गर्दाखेरि त्यो मर्चेन्टको आइडी पनि स्क्यानिङ हुन्छ, हो कि होइन भनेर थाहा हुन्छ। त्यसपछि द एट्याकर्स मस्ट हेभ अ भ्यालिड मर्चेन्ट, अब यसको लागि एट्याक गर्नेहरूले चाहिँ त्यो फ्रडहरूले चाहिँ के गर्नु पर्यो त भ्यालिड मर्चेन्ट आइडी हुनु पर्यो उनीहरूसँग, टु विच पेमेन्ट्स कुड बी डाइभर्टेड फर दिस एट्याक टु बी सक्सेसफुल है। र यसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो एट्याक गर्न सक्दैनन् है। यो कस्टमर आइडी रजिस्ट्रेसन नम्बर सिग्नेचरहरू। सो विच पेमेन्ट्स कुड बी डाइभर्टेड फर दिस एट्याक टु बी सक्सेसफुल एन्ड द अनबोर्डिङ प्रोसेस अफ मर्चेन्ट वुड प्रोभाइड सफिसियन्ट इन्फर्मेसन फर द क्रिमिनल टु बी आइडेन्टिफाइड। र कसरी यो मर्चेन्ट्स आइडी चाहिँ नि उ गर्न खोज्यो भने होइन चोर्न खोज्यो भने तुरुन्तै के हुन्छ मेसेज पुग्छ है। त्यस कारण यस्तो कार्यबाट रोक्न सकिन्छ।
If a customer makes a payment but the merchant does not receive notification, then merchant does not hand over the goods. In such case, an investigation is made to see where the customer's fund has gone. र in case भइहाल्यो भने पनि नोटिफिकेसन हुँदैन, नोटिफिकेसन नआइसकेपछि के हुन्छ त मर्चन्टले सामान दिँदैन, त्यसपछि के हुन्छ त्यहाँ इन्भेस्टिगेसन सुरु हुन्छ र त्यो चाहिँ कसले फ्रड गर्यो भनेर पत्ता लगाउन सकिन्छ है। अब दो दिस इज अ टाइम कन्ज्युमिङ एन्ड एक्सपेन्सिभ प्रोसेस है। यो चाहिँ यो आइडियाहरू सबै राख्ने काम एकदम यो कन्ज्युमिङ, टाइम कन्ज्युमिङ र एक्सपेन्सिभ हुन्छ, तर यो एकदम के हो त भरपर्दो फ्रडहरू चाहिँ कन्ट्रोल गर्न रोक्नको लागि। इट वुड बी बेटर टु स्टप द फ्रड ह्यापनिङ इन द फर्स्ट प्लेस रादर देन ट्राइङ टु करेक्ट इट। द कस्टमर्स आर इन द फर्स्ट लाइन। अब त्यही पनि सबभन्दा बढी चनाको चाहिँ को हुनुपर्छ भन्दाखेरि सबभन्दा बढी सेन्सिटिभ चाहिँ को हो त कस्टमर्सहरू हो है। कस्टमर्स चाहिँ बढी सिरियस हुनुपर्छ यो क्युआर कोड पेमेन्ट गर्दाखेरि। इफ द एप डिस्प्लेड द मर्चन्ट्स नेम, ट्रेडिङ नेम, द कस्टमर्स मस्ट चेक इफ इट इज करेक्ट है। त्यहाँ देखाएको नाम चाहिँ करेक्ट छ कि छैन भनेर चेक गर्नु पर्यो हैन। त्यसपछि द युज अफ डिजिटल सिग्नेचर इज रोबस्ट प्रोटेक्सन बिकज द मोबाइल ब्याङ्किङ एप authenticates the merchant's ID है त। यो चाहिँ डिजिटल सिग्नेचरहरू युज गर्ने, यो चाहिँ एकदम खतरा, एकदम चाहिँ सुरक्षित किसिमको, एकदम चाहिँ भरपर्दो किसिमको सुरक्षित चाहिँ विधि हो। एन्ड द मर्चेन्ट्स आइडी एन्ड नेम एज वेल एज द कस्टमर बिफोर द पेमेन्ट इज मेड। यो अथेन्टिकेट गर्नुपर्छ, उसले यो गर्छ मोबाइल ब्याङ्किङ एपले यस्तो किसिमको चाहिँ अथेन्टिकेट गर्नुपर्ने हुन्छ कि के कुरामा भन्दाखेरि मर्चेन्टको आइडी हो कि होइन, कस्टमर हो कि होइन, सबै कुरा चाहिँ त्यसले अथेन्टिकेट गरिसकेपछि मात्र फाइनल पेमेन्ट चाहिँ सफल हुन्छ। द एप इन्स्योर्स इफ द मर्चेन्ट्स नेम इज करेक्ट अर नट। ओके, यो भयो जुन हाम्रो एसेको मैले जुन बुझाउन सजिलो हुन्छ भनेर यस किसिमबाट तयार पारेको थिएँ। एसे प्लस मेरो बाहिर अरूबाट मैले लिएको रेफरेन्सहरू मिक्स गरेर मैले यसरी यो नोट तयार पारेको थिएँ। मलाई आशा छ भाइ बहिनीहरूले यस टेक्स्टलाई बुझ्नुभयो होला र एकचोटि बुकमा राम्रोसँग हेर्नु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु र अर्को भिडियोमा यसै टेक्स्टसँग सम्बन्धित क्वेसनहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।